सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 12 गते बिहिबार, साउन कृष्ण पक्षको औँसी तिथि, सन् 2022 जुलाई 28 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एसई परीक्षाको नतिजा 5 वर्ष यताकै कमजोर, कोरोना महामारीको असर शिक्षा क्षेत्रमा परेको विश्लेषण, उच्च शिक्षाका लागि अर्काको लहलहै र करकापमा भन्दा पनि आफ्नो रुचि र क्षमता अनुसार विषय रोज्न विद्यार्थीलाई शिक्षाविदको सुझाव। रुचिलाई ध्यानमा राखेर र उनीहरूको चाहिँ के भन्दाखेरि त्यसरी कलेजहरू छानिदियो भने अथवा विषयहरू छानिदियो भने उसको सफलताको सम्भावना चाहिँ बढी हुन्छ। चितवन, पर्सा, कास्की, रूपन्देही, हेटौँडा लगायत ठाउँमा ठूलो वर्षा, बाढी र डुबानको जोखिम। बिहान 10 बजेसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। 75% रोपाई सकिएपछि बल्ल रासायनिक मल ल्याउने तयारी। भारतबाट G2G मार्फत 5 वर्षका लागि मल ल्याउने सम्झौता। गहुँ खेतीका लागि मलको अभाव नहुने दाबी। श्रीलङ्कामा आर्थिक संकट, संसदद्वारा अनिश्चितकालीन संकटलाई अनुमोदन। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित। श्रीलङ्का 3-0 गोलले पराजित। फ्रान्सलाई हराउँदै जर्मनी महिला युरोकप फुटबलको फाइनलमा। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत
नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। यसपालिको एसई माध्यमिक शिक्षा परीक्षाको नतिजा विगत 5 वर्ष यताकै कमजोर देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको नतिजा अनुसार 4,95,751 विद्यार्थीमध्ये 42 जनाले मात्रै जीपीए 4 मा 4 ल्याएका छन्, जुन संख्या कोरोना महामारी अघि 2074 र 75 को भन्दा पनि कम हो। समान परीक्षा किसिम र मूल्याङ्कनको ग्रेडिङ पद्धति हुँदा 2074 सालमा 74 जना र 2075 सालमा 106 जनाले जीपीए 4 ल्याएका थिए। कोरोना महामारीका बेला विद्यालयले नै मूल्याङ्कन गरेकाले एसईमा जीपीए 4 प्राप्त गर्ने विद्यार्थीको संख्या अस्वाभाविक रूपमा धेरै थियो। कतिपयले नतिजा कमजोर हुनुलाई कोरोना कालको शैक्षिक क्षतिका रूपमा विश्लेषण गरेका छन्। कोरोना महामारीको असर स्वाभाविक रूपमा विद्यार्थीको पठन पाठनमा पर्यो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलले भन्नुभयो, मध्यम स्तरको जीपीए ल्याउने विद्यार्थी माथिल्लो ग्रेडिङमा उक्लिन सक्थे। उहाँले भन्नुभएको छ, गएको वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालित एसईको नतिजा अनुसार 9,603 जना अर्थात् 1.94% मात्र सबैभन्दा उच्च 3.64 जीपीए प्राप्त गरेका छन्, जबकि 2075 सालमा 17,500 भन्दा बढी अर्थात् 3.83% त्यति जीपीए ल्याएका थिए। विद्यार्थीको संख्या अहिले भन्दा त्यति बेला 36,000ले कम थियो। जीपीएका 8 ग्रेड मध्ये 5 वटामा नतिजा ल्याउने विद्यार्थीको प्रतिशत 2075 सालको तुलनामा यसपटक कम छ। मध्यम स्तरका 3 वटा ग्रेडिङमा भने कोभिड अघिको तुलनामा नतिजा सुधार भएको छ। कोरोना महामारी अघिदेखि नै मध्यम स्तरको जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या उच्च रहेको छ। पाठ्यक्रम विकास केन्द्रले गएको पुसमा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए ग्रेड सिटमा नन ग्रेडिङ अर्थात् एनजी उल्लेख गर्ने व्यवस्था गरेको थियो। एसईको प्रारम्भिक नतिजा विश्लेषण गर्दा खस्केको पाइएपछि अन्तिम समयमा यो निर्णयबाट बोर्ड पछि हट्यो। यसपटक 2074-75 मा जस्तै लेटर ग्रेडिङ कार्यविधि 2072 अनुसार नतिजा सार्वजनिक गरिएको छ, जसमा 35 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको पनि ग्रेडिङ गरिएको छ। स्रोतका अनुसार न्यूनतम 35% अङ्क ल्याउनु पर्ने व्यवस्था यसपालि लागू गरिएको भए झण्डै 50,000 विद्यार्थी माथिल्लो कक्षा अध्ययन गर्नबाट वञ्चित हुन सक्थे। उनीहरूले पुनः परीक्षा दिन पर्थ्यो। बोर्डका अध्यक्ष महाश्रम शर्माले नतिजा अपेक्षा अनुसार नआए पनि 2 वर्षपछि परीक्षा सञ्चालन गर्न सफल हुनुलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। अहिले एसई दिएका विद्यार्थीले कक्षा 9 र 10 मा राम्रो गरी पढ्न पाएकै थिएनन्, त्यसैले सिकाइ उपलब्धि खस्किएको हो उहाँले भन्नुभएको छ। कोरोना महामारी अघि महामारीका बेला र त्यसपछिका परीक्षाको तुलना गर्न नमिल्ने उहाँको तर्क छ। कोरोना महामारी कालमा शैक्षिक सत्र जोगाउन मात्र परीक्षा गरिएको थियो उहाँले भन्नुभएको छ। शर्माले अपेक्षा अनुसार नतिजा सुधार गर्न केन्द्र, प्रदेश, स्थानीय सहित तीनै तहको सरकार, विद्यालय, शिक्षक, अभिभावकले एकीकृत मेहनत गर्नुपर्ने पनि बताउनु भएको छ। शैक्षिक सूचकमा पछाडि रहेको मध्य प्रदेश एसईको नतिजामा भने बागमती बाहेकका प्रदेशभन्दा अघि रहेको छ। कर्णाली प्रदेश सबैभन्दा कमजोर देखिएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। एसई पास भएपछि विद्यार्थीहरूलाई कस्तो विषय पढ्ने र कुन कलेज जाने भन्ने अलमल हुन्छ। विद्यार्थी मात्र होइन, उनीहरूका अभिभावकलाई पनि अन्यल नै हुन्छ। कतिपय विद्यार्थी साथीभाइको लहलैमा तथा कतिपय चाहिँ अभिभावक र शिक्षकको दबावमा उच्च शिक्षा पढ्ने निधोमा पुग्छन्। तर अर्काको लहलही र करकापमा भन्दा पनि विद्यार्थीको आफ्नो रुचि र क्षमता अनुसार उच्च शिक्षाको विषय र कलेज रोज्नुपर्छ। यसमा अभिभावक र शिक्षकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। साथी महेश गेवालीले एसई पास भएका विद्यार्थीले उच्च शिक्षामा कसरी विषय छान्ने भनेर शिक्षाविद विनय कुसियतलाई सोध्नु भएको छ। हाम्रो विद्यालय नै हो जो विद्यार्थीहरूलाई आफ्नो प्राथमिकताहरू निर्धारण गर्ने हो। कसैले डक्टर बन्छु, इन्जिनियर बन्छु भने उसले चाहिँ के भन्दाखेरि अरू विषय पढेर त हुँदैन। टेक्निकल चाहिँ भनौँ डक्टर, इन्जिनियर, ओभरसियर अथवा अन्य कुराहरू पढ्न चाहन्छ भने उसले साइन्स विज्ञान विषय चाहिँ रोज्नुपर्छ। विज्ञानसँग जोड्ने कुराहरू छ, उसको चाहिँ इन्ट्रेस्ट छ भने स्कुलबाटै थाहा हुन्छ। जस्तै यो व्यवस्थापन हुन्छ, कसैले अब व्यवस्थापनमा तपाईँको अलि एकाउन्टसँग कुराहरू बढी अलि व्यवस्थापकीय सिद्धान्तसँग, कसैले म म्यानेजमेन्टलाई अलिकति अगाडि बढाउँछु, सिए पनि बन्छु, अरू कुरा बन्छु भन्नेतिर पनि जान सक्छ। कसैले होइन म चाहिँ यो शिक्षकै बन्छु, पेसासँग चाहिँ अलिकति आबद्ध भनौँ मान्छेले शिक्षाले छान्न सक्छ। यो सोसियल साइन्सलाई अलिकति म अगाडि बढाउँछु, म सोसल साइन्सको विषयहरूमा चाहिँ तपाईँको ह्युमेनिटी एन्ड सोसल साइन्सका विषय छ, उसको कतातिर झुकाव हुन्छ, झुकाव मात्रै बढाइदिने हो कि
कोही साथीहरूको सर्कल हुन्छ, हामीले साथीहरूले जे पढ्छौँ हामी पनि त्यही पढ्छौँ भन्ने खालको एउटा त्यस्तो खालको ग्रुप हुन्छ। अनि अर्को अभिभावकले भनेअनुसार पढ्ने खालका विद्यार्थीहरू हुन्छन्। अब अर्को चाहिँ दुविधामा हुन्छन्, मैले यो पढौँ कि त्यो पढौँ कि भन्ने खालको दुविधा हुन्छ। यस्ता समस्याहरूबाट चाहिँ मुक्ति पाउन अथवा कसरी चाहिँ एउटा बाटो समाउन सकिन्छ? हामीले त्यसरी साथीभाइमै लहीमा चाहिँ यो विषय छान्ने भन्ने कुरा गर्नु हुँदैन। रुचिलाई ध्यानमा राखेर र उनीहरूको चाहिँ के भन्दाखेरि त्यसरी कलेजहरू छानिदियो भने अथवा विषयहरू छानिदियो भने उसको सफलताको सम्भावना चाहिँ बढी हुन्छ। अभिभावकहरूको पनि चाहना हुन्छ। अभिभावकको चाहना हुँदैमा अब त्यो अभिभावकले एउटा के बुझिदिनुपर्छ भने मेरो अनुरोध छ कि भोलि उसको बालबालिका चाहिँ असफल हुनुभन्दा त सफल हुनु राम्रो हो नि। कतातिर सफलता प्राप्त गर्छ, कतातिर उसको चाहिँ क्यारियर डेभलप हुन्छ, उसको चाहिँ होइन अवसरहरू चाहिँ वृद्धि हुन्छ भन्नेतिर हामीले सोच्ने हो, जसले गर्दाखेरि उनीहरूको चाहिँ क्यारियर चाहिँ नबिग्रोस्। नत्र के हुन्छ भने फेरि उसले 11मा चाहिँ सकेन भने अनि अर्को साल चाहिँ फेरि 11मा एडमिसन लिनुपर्ने। शिक्षकले भन्न सक्छ उसको यसमा रुचि छ भनेर, कसैलाई साहित्यमा रुचि हुन सक्ला, कसैलाई चाहिँ म्युजिकमा रुचि हुन सक्ला। त्यसैले त्यो रुचिअनुसार विद्यार्थीहरूको रुचिअनुसार यदि विषय छानिदिने हो, विषय लिने हो भने उनीहरूको सफलता दर चाहिँ बढी हुन्छ। एउटा विद्यार्थीको भविष्य राम्रो होस्, उज्जवल भविष्य होस् भन्नको लागि चाहिँ यस्ता शिक्षाका क्षेत्रहरूमा अभिभावक र शिक्षकको भूमिका चाहिँ कस्तो हुनुपर्छ? विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नको लागि शिक्षक र चाहिँ अभिभावक र समुदाय र अलिकति प्रोफेसनल मानिसहरूको ठुलो भूमिका हुन्छ। त्यो उमेर भनेको बालबालिकाले चाहिँ देखासिखी बढी गर्ने उसले चाहिँ एउटा आइडियल बनाउने, म यस्तो बन्छु भन्ने बेला हो। त्यसो भएको हुनाले उसले तिमी यस्तो बन्छौ नि, यसको लागि यो गर्नुपर्छ है, यो गर, यसरी गर भनेर जहिले पनि काउन्सेलिङ, शिक्षकले यसलाई चाहिँ मोटिभेसन गर्ने, सिकाइको उसमा चाहिँ काउन्सेलिङको विषयहरू राखिदिन सक्छ उसलाई रुचि भयो भने। यो प्रावधान चाहिँ हुनुपर्छ। अभिभावकले पनि अनावश्यक प्रेसर दिनु हुँदैन बालबालिकाले। अभिभावकले के भने रुचि चाहिँ राख्नुपर्छ, मेरो छोरा के गर्दैछ भनेर राख्नुपर्छ। शिक्षकसँग समयमा, विद्यालयसँग समयमा सम्पर्क गर्ने, मेरो छोराले के गर्छ, कस्तो गर्दैछ भनेर। यो 2 वर्षको फेज उनीहरूको लागि चाहिँ ठुलो फेज हुन्छ कि, किन उनीहरूले आफ्नो प्रोफेसनल क्यारियर डेभलप गर्ने, कतातिर जान्छ भन्ने फेज भएको हुनाले यो शिक्षक, अभिभावक र चाहिँ विद्यालय खास गरेर होइन ले 3टा मिलेर उसको क्यारियर डेभलप गर्ने अथवा चाहिँ अवसर दिने भन्ने कुरा भएको हुनाले हामीले यो तहमा 2 वर्ष भनौँ न 11-12मा अलिकति विशेष सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँ हुनुहुन्थ्यो शिक्षाविद विनय कुसियत। काया खैरनमा अब बाँकी खबर। चितवन, पर्सा, कास्की, रूपन्देही लगायतका ठाउँमा ठूलो वर्षा भएकाले सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले गए राति सूचना निकालेर चितवनको शक्तिखोर, माडी क्षेत्रको छरछरे, कल्याणपुर, बनकट्टा, गोविन्द बस्ती र आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा ठूलो वर्षा भएको र त्यहाँ बाढ़ी र डुबानको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको हो। ठूलो वर्षाका कारण त्यस आसपास बहने रिउ खोला र अन्य खहरे खोलामा बाढ़ी आउन सक्ने भएकाले नदी तटीय क्षेत्रमा बाढ़ी र डुबानको जोखिम रहेको सूचनामा उल्लेख गरिएको छ। यस्तै पर्साको ठोरी, मकवानपुरको हेटौँडा, नवलपरासी, रूपन्देही, कास्की र आसपासका क्षेत्रमा पनि ठूलो वर्षा भएको र यी क्षेत्रमा फेरि पनि ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। यी क्षेत्र भई बहने साना नदीमा आकस्मिक बाढ़ीको सम्भावना रहेकाले बिहान 10 बजेसम्म नै सतर्कता अपनाउन अनुरोध गरिएको छ। आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज प्रदेश 1, मध्य प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। यसैबीच पानी परिरहेकाले गाड़ी चलाउँदा सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। सड़कका खाल्डाखुल्डीमा पानी जमेको हुन सक्ने र सड़क चिप्लो हुने तथा पहिरोको जोखिम रहेकाले यात्रा गर्दा बाटोको अवस्थाबारे जानकारी लिन र गाड़ी चलाउँदा सावधानी अपनाउन प्रहरीले अनुरोध गरेको हो। अहिले काठमाडौँ उपत्यका सहित मुख्य नाका नागढुङ्गा 9 सड़क खण्ड र 9 मुगलिङ सड़क खण्डमा सामान्य रूपमा गाड़ी चलिरहेका पनि प्रहरीले जनाएको छ। काया कैरनमा खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सानीमा बैंकको सबै प्रकारका खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता मुद्दती, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता र कर्पोरेट मुद्दती खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानीमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका र सानीमा कर्पोरेट धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79
वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि बचतमा सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5,000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा भिआइपी सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाऊ है। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। विगत 37 वर्षदेखि उत्कृष्ट शैक्षिक गन्तव्य बनेको अरुणिमा मावि बौद्ध काठमाडौँमा कक्षा 11 को लागि विज्ञान, व्यवस्थापन, मानविकी, कानुन र शिक्षा विषय समूहहरूमा भर्ना खुल्यो। हेलो, पैसा पठाएको छु है, यसलाई राम्रो ब्याज दिने ब्याङ्कमा जम्मा गरेर राख है। भाउजू मोबाइलमा कुरा गर्दै हुनुहुन्थ्यो नि, दाइले के भन्नु भयो र? दाइले विदेशबाट पैसा पठाउनु भएको रहेछ, राम्रो ब्याज दर दिने ब्याङ्कमा लगेर जम्मा गर्नु भन्नु भएको छ। कुन ब्याङ्कमा जाने? अहिले नेपाल ब्याङ्क लिमिटेडले यस्तै विदेशमा रोजगार गरेर पैसा पठाउनेहरूका लागि भनेर 9.03% ब्याज दिने रेमिट्यान्स बचत खाता तथा 12.03% ब्याज दिने रेमिट्यान्स मुद्दती खाता लिएर आएको छ नि। अन्य बचत खाता र मुद्दती खातामा भन्दा 1% बढी ब्याज पाइने नेपालकै पहिलो र विश्वासिलो ब्याङ्क नेपाल ब्याङ्कमा जाने नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एसई परीक्षाको नतिजा 5 वर्ष यताकै कमजोर, उच्च शिक्षाका लागि अर्काको लहलही र करकापमा भन्दा पनि आफ्नो रुचि र क्षमतानुसार विषय रोज्न विद्यार्थीलाई शिक्षाविदको सुझाव। चितवन, पर्सा, कास्की, रूपन्देही, हेटौडा लगायत ठाउँमा ठूलो वर्षा, बाढ़ी र डुबानको जोखिम। बिहान 10 बजेसम्म नै सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान शाखाको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने मन्त्री परिषदको निर्णयबारे पत्राचार अड्किरहेको बेला दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज काठमाडौँ आउँदै हुनुहुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन प्रक्रिया अघि नबढिरहेका बेला उहाँ गएको वर्ष मङ्सिर 1 मा पनि नेपाल आउनु भएको थियो। संसदले एमसीसी सम्झौता अनुमोदन गरेको 4 महिना र एसपीपीमा संलग्न नहुने निर्णय गरेको 1 महिनापछि लूको नेपाल भ्रमण हुन लागेको हो। स्रोतका अनुसार 2 दिने नेपाल भ्रमणका क्रममा लूले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्ने तय भएको छ। परराष्ट्र मन्त्रालयले भने लूको भ्रमण र एजेन्डा बारेमा केही सार्वजनिक गरेको छैन। लूले एमसीसी सम्झौताका विषयमा गएको माघ 27 मा प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग टेलिफोन संवाद गर्नुभएको थियो। यो संवादमा लूले एमसीसी फिर्ता भए राम्रो नहुने चेतावनी दिएको नेताहरूले बताएका थिए। एमसीसी र एसपीपीमा अमेरिकाको गहिरो चासो छ। सरकारले असार 6 मा एसपीपीमा सामेल नहुने र पत्राचार गरेर अमेरिकालाई जानकारी दिने निर्णय गरेको थियो, तर परराष्ट्र मन्त्रालयले अहिलेसम्म पनि पत्राचार गरेको छैन। नेपाली कांग्रेस नेत्री तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणाले हिजो नयाँ दिल्लीमा भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग भेटवार्ता गर्नुभएको छ। देउवाले 5औं पटक सत्ताको नेतृत्व गरेको 1 वर्षमा राणा र चौथाइवाले बीच भएको यो चौथो भेटवार्ता हो। उहाँहरूबीच निरन्तर भेटवार्ताले निहित उद्देश्य व्यक्तिगत सम्बन्ध विस्तारमा केन्द्रित हो कि पार्टी सम्बन्ध सुदृढीकरणमा भन्ने चासो पनि पैदा गरेको छ। कांग्रेस सभापति देउवा पछिल्लो पटक प्रधानमन्त्री भएको 1.5 महिना नबित्दै चौथाइवाले नेपाल भ्रमण गर्नुभएको थियो।
त्यही बेला राणा र उहाँबीच सम्बन्ध स्थापनाको आधार तय भएको हो। भदौ 6 गते रक्षाबन्धनको बेलुकी बालवाटार पुगेका उहाँलाई राणाले राखी बाँधिदिनु भएको थियो, जसले उहाँहरूको सम्बन्धलाई दुई देशका नेताबाट दिदी भाइमा परिणत गरिदियो। यसलाई राखी कूटनीति भनेर टिप्पणी पनि गरिएको थियो। राणा आगामी चुनावपछि उपप्रधानमन्त्री र प्रधानमन्त्री बन्ने कसरतमा रहेको कांग्रेसका नेताहरूले बताइरहेका बेला हिजो भाजपा विदेश विभाग प्रमुखसँग भारतको दिल्लीमा चौथो भेटवार्ता भएको हो। कान्तिपुर दैनिकमा खबर छापिएको छ। देशभर 75% रोपाई सकिएपछि बल्ल मल खरिदको सम्झौता भएको छ। हरेक वर्ष रोपाईको मुखमा रासायनिक मल अभाव भएपछि सरकारले G2G मार्फत मल ल्याएर सहज बनाउने आश्वासन दिएको थियो। त्यसका लागि गएको फागुन 16मा भारतको तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी र नेपालको तर्फबाट कृषि सचिव गोविन्द प्रसाद शर्माले समझदारी पत्र आदान प्रदान गर्नुभएको थियो। त्यसको 6 महिनापछि बल्ल मल खरिदको सम्झौता भएको हो। समझदारी पत्र भए लगत्तै जेठ दोस्रो हप्तासम्म मल आउने आश्वासन दिइयो। त्यो मितिमा सम्भव नभएपछि तत्कालीन कृषि मन्त्री महेन्द्र राय यादव स्वयंले असारको पहिलो हप्ता मल आउने बताउनुभयो। मन्त्रालयका एक अधिकारीले भने तर मन्त्रीले झुटो आश्वासन दिनुभयो। मल बिनै 75% धान रोपाई भइसक्यो। बुधबार खरिदको सम्झौता भए पनि धानबालीका लागि मल छिट्टै आइपुग्दैन। यसको पुष्टि कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले गर्नुभएको छ। उहाँले भारतबाट आउने मल नेपाली किसानले गहुँ खेतीका बेला मात्रै पाउन सक्ने बताउनुभयो। धेरै छलफलपछि सम्झौतामा हस्ताक्षर भएको छ। भारतको RCFले बेच्ने हो, हामीले किन्ने हो। सम्झौता भइसकेकाले अब आपूर्तिमा सहजता हुनेछ उहाँले भन्नुभयो। धानका लागि हतारो थियो तर हामीले अधिकतम प्रयास गर्यौं। कतिपय सन्दर्भले गर्दा कुरा मिल्न सकेको थिएन। अब गहुँ खेतीका लागि सहज हुन्छ। भारतबाट G2G व्यवस्थाबाट 5 वर्षका लागि रासायनिक मल ल्याउन सम्झौता भएको हो। सम्झौता अनुसार पहिलो वर्ष 1,50,000, दोस्रो वर्ष 1,70,000, तेस्रो वर्ष 1,95,000, चौथो र पाँचौं वर्षमा 2,10,000 मेट्रिक टन मल नेपालले भारतसँग खरिद गर्न पाउने उल्लेख छ। त्यसमा 60% युरिया र 40% DAP हुनेछ। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। HIV का बारेमा खुलेर कुरा गरौँ। HIV खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की। फोन 01 52 24 352 52 24 353। वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको प्रतिफल राम्रो निस्किएपछि सरकार LP ग्यासको पनि पाइपलाइन बनाउने तयारीमा जुटेको छ। पेट्रोलियम पाइपलाइन बनेपछि वार्षिक झण्डै 2 अर्ब रुपैयाँ बचत भइरहेको छ।
ढुवानीमा हुने नोक्सानी, भन्सार नाकामा हुने सवारी जाम अन्त भएको छ। इन्धन ढुवानीमा पाइपलाइन उत्तम विकल्प भएकोले नेपाल आयल निगम ग्यास पाइपलाइन बनाउने तयारीमा जुटेको हो। निगमका इन्जिनियरिङ परियोजना तथा सूचना प्रविधि विभागका उपनिर्देशक भरत रेग्मीका अनुसार नेपालमा पाइपलाइन मार्फत ग्यास ढुवानी गर्न भारतीय आयल कर्पोरेसन आइओसीले पटक पटक प्रस्ताव गर्दै आएको छ। आइओसीले मोतिहारीदेखि चितवनको लोथरसम्म पाइपलाइन बनाउने प्रस्ताव गरेको थियो। त्यसका लागि रुट सर्वे पनि भइसकेको छ। दशैं होस् वा अन्य चाडबाड र पारिवारिक भेला, जुम्ला कन्का सुन्दरी 1 का भक्तबहादुर कठायतको घर प्रहरी चौकी जस्तै देखिन्छ। स्थानीयले पनि प्रहरीको परिवार भनेरै चिन्छन्, किनकि भक्तका 9 सन्तान मध्ये कान्छी छोरी बाहेक 4 छोरा र 4 छोरी प्रहरीमा जागिरे छन्। तीमध्ये 3 जना हवलदार हुन् भने अरू जवान छन्। 1 छोरा शेरसिंह सशस्त्र प्रहरीमा छन् भने अन्य नेपाल प्रहरीमा। अनौठो के छ भने सबै छोराछोरी प्रहरीमा जागिरे भए पनि भक्तबहादुर एक समय माओवादी जनयुद्धमा लाग्नु भएको थियो। पार्टीले उहाँलाई नाम दिएको थियो भियतनामी। 6 वर्ष भूमिगत जीवन बिताएका उहाँले आधा दर्जन पटक प्रहरीसँग मुठभेडको सामना गर्नुभयो। अहिले उहाँ सक्रिय राजनीतिमा हुनुहुन्न। 2061 सालमा जेठी छोरी प्रेम कलीले प्रहरीमा नाम निकालेपछि अरू छोराछोरीले पनि त्यही बाटो समाते। कान्छी छोरी रेशमाले पनि प्रहरीमै जागिर खुवाउने भक्तबहादुरको रहर थियो, तर सानैमा बिहे गरेकाले उहाँलाई प्रहरीमा भर्ती हुन मेसो जुरेन। 9 छोराछोरी 8 जना प्रहरी शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब विदेशको खबर। श्रीलङ्काको संसदले अनिश्चितकालीन संकटकाललाई अनुमोदन गरेको छ। तत्कालीन कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंघेले यसअघि घोषणा गरेको अनिश्चितकालीन संकटकाल संसदले अनुमोदन गरेको हो। संसदमा हिजो भएको मतदानमा 120 सांसदले संकटकाल अनुमोदनको पक्षमा र 63 जनाले विपक्षीमा मतदान गरेका छन्। सार्वजनिक सुरक्षाको हितका लागि सार्वजनिक सुरक्षा अध्यादेश, सार्वजनिक व्यवस्थाको संरक्षण र समुदायको जीवन रक्षा ऐन अन्तर्गत वर्तमान राष्ट्रपति विक्रमासिंघेले घोषणा गर्नु भएको थियो। घोषणा भएको 14 दिनभित्र संसदको अनुमोदन प्राप्त नभएमा कानूनी प्रावधान अनुसार त्यसको म्याद समाप्त हुने श्रीलङ्काको कानूनी व्यवस्था रहेको छ। विक्रमासिंघे जुलाई 20 मा भएको संसदीय मतदानबाट श्रीलङ्काको कार्यकारी राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। सन् 2022 को तुलनामा सन् 2023 मा विश्व अर्थतन्त्र झन खराब अवस्थामा पुग्ने प्रक्षेपण सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय मुद्राकोषले वर्ल्ड इकोनोमिक आउटलुक प्रतिवेदन सार्वजनिक गर्दै विश्व अर्थतन्त्र आउँदो वर्ष थप संकटमा गुज्रने देखाएको हो। कोभिड महामारी यता निरन्तर ओह्रालो लागेको विश्व अर्थतन्त्र युक्रेनमाथि रुसको आक्रमण र त्यसले निम्ताएका संकटहरूबाट थप ग्रसित छ। रुस युक्रेन युद्ध, बढ्दो ऊर्जा र खाद्यान्न संकट, कोभिड रोकथामका लागि चीनले अन्तर्राष्ट्रिय व्यापारमा लगाएका कडा प्रतिबन्ध लगायतका कारण विश्व अर्थतन्त्र तीव्र गतिमा सुस्ताइरहेको छ। प्रतिवेदनमा भनिएको छ माग र आपूर्तिको असन्तुलनले विश्वव्यापी मुद्रास्फीतिलाई बढाइरहेको छ। प्रतिवेदन अनुसार सन् 2021 मा 6.1% रहेको विश्वको आर्थिक वृद्धि दर सन् 2022 मा 3.2% मा खुम्चिने अनुमान गरिएको छ। यस्तो वृद्धि दर सन् 2023 मा थप खस्किएर 2.9% मा मात्रै सीमित हुने प्रक्षेपण गरिएको छ। अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। हिजो भारतको भुवनेश्वरमा रहेको कालिङ्गा मैदानमा श्रीलङ्कालाई 3-0 गोलले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालको जितमा कप्तान आयुष घलान, कीर्तिश रत्न छुन्जु र मनोज्ञ नकर्मीले 1-1 गोल गरे। जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। हिजो भएको अर्को खेलमा भारत बंगलादेशसँग 2-1 गोलले पराजित भयो। नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा छ। यससँगै पहिलो खेलमा नेपालले मालदिप्सलाई 4-0 गोलले हराएको थियो। श्रीलङ्काको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा श्रीलङ्का बंगलादेशसँग 1-0 गोलले पराजित भएको थियो। च्याम्पियनसिपमा आयोजक भारतसहित नेपाल, मालदिप्स, श्रीलङ्का र बंगलादेश सहभागी छन्। नेपालले अब दोस्रो खेलमा भारतसँग आइतबार र अन्तिम खेलमा बंगलादेशसँग मंगलबार खेल्नेछ। फाइनल खेल अर्को शुक्रबार हुनेछ। खेलकै अर्को खबरमा महिला युरोकप फुटबलको फाइनलमा जर्मनी प्रवेश गरेको छ। इङ्ल्यान्डको एमके मैदानमा आज बिहान भएको दोस्रो सेमिफाइनल खेलमा फ्रान्सलाई 2-1 गोलले हराउँदै जर्मनी फाइनलमा पुगेको हो। जर्मनीले अब उपाधिका लागि इङ्ल्यान्डसँग खेल्ने भएको छ।
अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकाको फोहोर साउन 3 गतेदेखि उठेको छैन। लामो समय फोहोर थुप्रिँदा त्यसबाट रसाएको लेदो सड़कमा बग्न थालेको छ। सार्वजनिक ठाउँमा थुपारिएको फोहोरबाट चुहिने लेदो वर्षसँगै बग्दा शहर दुर्गन्धित हुन थालेको छ। यसले प्रदूषणसँगै संक्रामक रोगको जोखिम पनि बढाएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि फोहोर उठाउने जनाएको छ। सन् 1980 को सुरुवातमा कालीमाटी युमतटोल स्थित नारायण मन्दिरबाट चोरिएको सालभन्जीका काष्ठकला अमेरिकाको लस एन्जलसमा फेला परेको छ। नेपाली सम्पदाको सोधखोजमा सक्रिय अभियान लस्ट आर्ट्स अफ नेपालका अनुसार लस एन्जलस कन्ट्री म्युजियम अफ आर्टमा फेला परेको हो। चामलमा प्लास्टिकको मिसावट भएको शंकामा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले परीक्षणका लागि काठमाडौँ ल्याएको छ। सदरमुकाम बागलुङ बजारमा रहेको कमर्सियल बहुद्देश्य सहकारी संस्थाको गोदामबाट खरिद गरेर लगेका उपभोक्ताले पकाएर खाने क्रममा त्यस्तो चामल भेटिएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधान सेनापति प्रभुराम शर्मा अमेरिकाको इन्डो प्यासिफिक कमान्डले आयोजना गरेको सम्मेलनमा सहभागी भएको विषयमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। काया कैरनमा अब पालो उखानको। खसी दिएर फर्सी साटियो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। एसई परीक्षाको नतिजा 5 वर्ष यताकै कमजोर। कोरोना महामारीको असर शिक्षा क्षेत्रमा परेको विश्लेषण। उच्च शिक्षाका लागि अर्काको लहलहै र करकापमा भन्दा पनि आफ्नो रुचि र क्षमता अनुसार विषय रोज्न विद्यार्थीलाई शिक्षाविदको सुझाव। चितवन, पर्सा, कास्की, रूपन्देही, हेटौडा लगायत ठाउँमा ठूलो वर्षा, बाढी र डुबानको जोखिम। बिहान 10 बजेसम्म नै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। 75% रोपाई सकिएपछि बल्ल रासायनिक मल ल्याउने तयारी। भारतबाट G2G मार्फत 5 वर्षका लागि मल ल्याउने सम्झौता। गहुँ खेतीका लागि मलको अभाव नहुने दावी। विश्व अर्थतन्त्र थप खस्कने प्रक्षेपण। श्रीलङ्काको संसदद्वारा अनिश्चितकालीन संकटकाललाई अनुमोदन। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित। श्रीलङ्का 3-0 गोलले पराजित। फ्रान्सलाई हराउँदै जर्मनी महिला युरोकप फुटबलको फाइनलमा। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनले संसदमा निदाउने सांसदहरूलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एक दम्पति छन्। सोफामा चिया खाँदै बसेका श्रीमान निदाइरहेका छन्। यसरी खाँदा खाँदै श्रीमान निदाएको देखेपछि श्रीमती भन्दैछन्, निन्द्रा लागे संसद गएर सुते हुने नि, कमसेकम 2000 भत्ता त पाक्थ्यो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to cake. बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो। बर्थडेको दिनमा साथी भाइलाई घरमा